आइसिसी क्रिकेट वर्ल्ड कप लिग टू दुई हजार तेइस सत्ताइसको आफ्नो पहिलो चरणको खेल नेपालले फेब्रुअरीमा आफ्नै होम ग्राउन्डमा खेल्ने पक्का भएको छ यसपालिको आइसिसी क्रिकेट वर्ल्ड कप लिग टूमा आठ राष्ट्र सहभागी हुनेछन् ती सहभागी हुने टिमहरू रहेका छन् नेदरल्यान्ड नामिबिया स्कटल्यान्ड ओमान युनाइटेड स्टेट क्यानाडा युएई र नेपाल लिगको पहिलो चरणको खेलमा नेपालले नेदरल्यान्ड र नामिबियासँग प्रतिस्पर्धा गर्नेछ जुन खेल फेब्रुअरीमा नेपालमा नै ने हुन गइरहेको छ नेदरल्यान्डले दुई हजार तेइसको आइसिसी क्रिकेट वर्ल्ड कप खेलिसकेको छ दस टिमलाई समावेश गरिएको उक्त वर्ल्ड कपमा क्वालिफाई हुनु नेदरल्यान्डको लागि धेरै नै ठुलो उपलब्धि थियो त्यस्तै नामिबिया पनि एक स्ट्रङ टिम रहेको छ यसको अर्थमा नेपालको आफ्नो पहिलो चरणको सिरिज नै बलिया प्रतिद्वन्दीहरूसँग परेको छ तर नेपाललाई होम ग्राउन्ड भएकाले पक्कै पनि फाइदा छ र नेपालका फ्यान नेपाली टिमको लागि टुवेल्भ म्यानको काम गर्नेछन् यसैबिचमा नेपाली क्रिकेट फ्यान्सका लागि अर्को एक खुसीको खबर पनि रहेको छ आइसिसी क्रिकेट वर्ल्ड कप लिग टूको सिरिजपछि नेपाल नेदरल्यान्ड र नामिबियाले टी ट्वेन्टी इन्टरनेसनल सिरिज पनि खेल्नेछन् आगामी दुई हजार चौबिसको जुनबाट अमेरिका र वेस्ट इन्डिजमा मेन्स टी ट्वेन्टी क्रिकेट वर्ल्ड कपलाई लक्षित गर्दै उक्त सिरिज आयोजना हुनेछ नेपाल नामिबिया र नेदरल्यान्ड तिनै टिम टी ट्वेन्टी वर्ल्ड कपका लागि क्वालिफाई भएका छन् नेपाल नामिबिया र नेदरल्यान्डले क्रिकेट वर्ल्ड कप लिग टूको सिरिज पछाडि टी ट्वेन्टी सिरिज खेल्ने नामिबिया क्रिकेट बोर्डले कन्फर्म गरेको छ